हेलो गाइज, आज चाहिँ मैले तपाईँहरूलाई म यहाँ काम गरेको ल्यापटप देखाइदिनु होला। आज म तपाईँहरूलाई यो स्ट्यान्ड बनाउन सिकाउँदैछु। यो स्ट्यान्ड हामी कसरी बनाउनु चाहिँ घरमै बनाएको हामीले जुगाड भनौँ न होइन। र अनि एकदमै मजा हुने रहेछ, मैले ट्राई पनि गरेँ एकदमै। म तपाईँलाई अब यस्तो यस्तो चिजहरू लिएर आउँदैछु होइन। सही मजा आउँछ, सही दामी हुन्छ। हामीले चाहिँ अहिले कोर्स माइन्डको लागि भिडियो बनाउँदैछौँ। हिमेश पन्तको बायोग्राफी आउँदैछ हेर्नु होला। र म तपाईँलाई यो कसरी बनाउने यसको बारेमा म तपाईँलाई लिएर जानेछु। यसको लागि चाहिँ हामी अब अर्को ल्यापटपको लागि चाहिँ यहाँ बनाउनु खोज्दैछौँ। र बुवा यहाँ सबै सामान सबै त्यहाँ रेडी हुनुहुन्छ। ल ठिक छ, खै यो यसो नापौँ तपाईँ समाउँदै। म यहाँ भिडियो पानी आयो, ठिक छ। पानी चाहिँ पानी पऱ्यो के अरे, उता भित्र जाऊँ न त। लगभग यसो तरिका भनिदिनु पऱ्यो के कसरी बनाउने हो। हाम्रो साथीहरूले नि घरमा बसेर आफूले बनाउनुहुन्छ आफ्नो ल्यापटपको लागि स्ट्यान्ड भयो भने हातलाई चाहिँ धेरै नै आराम हुने रहेछ। लगभग यसो बोल्नुहुन्छ कि माइक जोडिदिउँ कि, तर यतिकै नि सुन्नेला। पानी पर्न आँटेको छ यतातिर। बुवाले चाहिँ यहाँ यसको नाप लिनु भएको छ। यो चाहिँ हाम्रो लम्बाइको नाप हो। र तपाईँहरूले अनि गएर म तपाईँलाई यहाँ देखाउँछु। सुरुमा चाहिँ तपाईँहरूले योवाला लम्बाइको नाप लिनु होला। त्यसपछि अनि योवाला नाप लिनु होला कि तपाईँले कतिसम्म बनाउने, ओल्लो छेउबाट पल्लो छेउसम्म बनाउने है, कतिसम्म बनाउने हो। त्यसपछिको डिजाइन हामी तपाईँलाई देखाउनेछौँ। कन्ट्रोल सी। लामो कति हो? ए लामो, यो चाहिँ लामो सक्छौँ है त। के हो, राम्रोसँग छ, ठिक छ। ए उता फाल्नु न गएर, उताको फाल्ने कि कता फाल्ने हो? पेन्सिल यसो लाउनु त। कहाँ थियो मैले होला? यहाँ यता छ कि यता? ए यहाँ हो। हो त्यहाँ ए यहाँ यता गयो के अरे? हो त्यो अटक यहाँ। यसको हो काट्ने, यसको होला नि? यो पनि काट्नु पर्ने। ए काट लिया। यो काट्नु पर्यो। म काटी लिएर आउँछु। जुगाले के असर भन्छ? जुगाले तोड्दैन के रे मान्छेलाई? हात नहालेर खुन खान त्यति त हो।
त्यो पहिला भुइँमा राख्नु त अघि जस्तो समस्या नहोस् क्या बरु यो यसमै ठोकियोस् अलि माथि चाहिँ राखौँ बरु यसले भुइँमै नछोस् बरु त्यो भयो भने चाहिँ अलि ल्यापटप चाहिँ ढल्कन हुँदो रहेछ के माथि ठोक्ने त्यति ठिकै हुन्छ बरु माथि ल्यापटप अडाउनु पऱ्यो नि त तल हो त्यसको लागि हो क्या यसले थोरै छेकेको अरे यता भुइँमा भन्दा उता माथि यसलाई यताकोले ल्यापटप चेक्ने यसले चाहिँ अनि यता यो चाहिँ भुइँमा टेकोस् क्या यसले अलिक टेक्दाखेरि चाहिँ समस्या पारेको थियो क्या त्यसले अलिकति भित्र छिराम क्या बरु पिला छ के भयो मान्नु त यस्तो काटिने यतातिर हान्नु त अलिकति यस्तो गर्नु माथि त अब अग्लो छोटो भयो भने केही फरक नपर्ला तर चाहिँ असर भयो त्यो बराबर चाहिँ नभए नि हुन्छ है बरु यतातिर लामो निस्किने हुन्छ त्यसले असर गर्दैन के हो अब हाम्रो अलिअलि फर्मेटमा चाहिँ आउँदैछ है ठिक छ अब यतातिर टेकेन है त्यसले बढी टेक्दै क्या यो चाहिँ बराबर यता बढी टेकेर खैराख्नु त ए खै कस्तो भयो र त्यता उठे हात अनि यसले यताकोले पनि बढी टेक्यो होला कि ठिकै भयो अहिले ठिक छ अब त पर्फेक्ट भयो ल हाम्रो ब्रान्ड न्यू आइसकेको छ तपाईँले देख्न सक्नुहुन्छ हामीले यस्तो बनाएका छौँ तपाईँले यस्तो बनाउनु होला र म तपाईँलाई यसमा ल्यापटप राखेर देखाउने छु गजब छ भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद अब तपाईँहरूले पनि यसरी नै बनाएर आफ्नो प्रयोग गर्नु होला एकदम दामी छ